दलहरूले बुझाएको समानुपातिक सूची सम्बन्धमा निर्वाचन आयोगले आज रुजु गर्दै समानुपातिकमा आफ्नालाई प्राथमिकतामा राख्ने दलीय प्रवृत्तिको आलोचना। विकास निर्माणका लागि छुट्याइने पुँजीगत खर्चको अवस्था पछिल्लो 5 वर्षमा निकै दयनीय, 5 महिनामा 10% पनि हुन सकेन। ट्युनिसियामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै, खाद्य संकट निवारण एवं मूल्य वृद्धि नियन्त्रण गर्न सरकार उदासीन भएको आरोप। र फ्रान्स र मोरक्को विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश, पोर्चुगल र इंग्ल्याण्ड बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म पूजनी। समाचार अब विस्तारमा। राजनैतिक दलहरूले बुझाएको समानुपातिक सूची सम्बन्धमा निर्वाचन आयोगले आज रुजु गर्दैछ। समानुपातिक समावेशिता अनुसार महिला, अल्पसंख्यक तथा पिछड़िएको वर्गको प्रतिनिधित्व भए नभएको सम्बन्धमा रुजु गर्न लागि आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। क्लस्टर मिचेर नाम पठाएको भए दलहरूलाई सच्याउनको लागि आज पत्र काटिने आयोगको भनाइ छ। क्लस्टर सच्याउनको लागि आयोगले दलहरूलाई भोलिसम्मको समय दिएको छ। दलहरूबाट नाम छनौटको क्रममा त्रुटि भएको खण्डमा सच्याएर आएका नाम समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रमाणित गरेर संसदहरू निर्वाचित गरिनेछ। सो प्रक्रिया पश्चात मंसिर 29 गते राष्ट्रपति कार्यालयलाई निर्वाचित सांसदको सूचीसहितको प्रतिवेदन बुझाउने निर्वाचन आयोगको तयारी छ। आयोगले हिजो अपराह्न 4 बजेसम्मको लागि समानुपातिक तर्फबाट सांसद बनेकाहरूको सूची बुझाउन समय तोकेको थियो। केही दलले तोकिएकै समयभित्र सूची बुझाए पनि केहीले भने ढिला गरी सूची बुझाएको आयोगले जनाएको छ। कांग्रेसले भने आज बिहान 1:15 बजे मात्र नामावली बुझाएको आयोगको भनाइ छ। राजनैतिक दलहरूको समानुपातिक सूचीमा यो पटक पनि आफन्त, व्यापारी र पहुँचवालाकै हालीमुहाली देखिएको छ। दलहरूले संवैधानिक बाध्यता पालना गरेको जस्तो देखिए पनि समानुपातिक समावेशिताको सिद्धान्त अनुसार हुन नसकेको भन्दै आलोचना भइरहेको छ। पार्टीमा योगदानसँगै पिछड़िएका अल्पसंख्यकलाई राखेर समानुपातिकको क्लस्टर मिलाउनु पर्ने भए पनि दलहरूको प्राथमिकतामा भने आफन्त, व्यापारी र पहुँचवालाकै हालीमुहाली छ। यसै सन्दर्भमा हामीले राजनैतिक विश्लेषक पुरञ्जन आचार्यलाई समानुपातिकतर्फ दलहरूले अपनाएको शैली र चयन गरेका नामावलीलाई कसरी लिनुहुन्छ भनेर सोधेका छौं। समानुपातिकमा अब 3 किसिमको मान्छेहरूको प्रवेश भएको देखेँ मैले। अहिले भर्खर म त्यसलाई चाहिँ वाच गर्दै थिएँ। एउटा नेताहरूको आफ्नो परिवारको र आफ्नो आफन्तको र गुटको मान्छेहरूको बाहुल्यता छ। एक दोस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न किसिमका व्यापारी, बिचौलिया, ठेकेदारहरूलाई पनि त्यहाँ चाहिँ राख्ने प्रयत्न गरिएको छ। तेस्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जिनुन मान्छेहरू जो पर्नु पर्ने हो, जसलाई राख्दाखेरि चाहिँ संविधानको मर्म पनि बुझ्ने, संविधानलाई पनि समेट्ने खालले चाहिँ त्यो पनि राखिएको छ। खालि एकपक्षीय मात्रै तपाईँ आफ्ना राखे भन्ने कुरा पनि चाहिँ 100% सही होइन। कोसिस त्यही गरिएको छ। मूल कुरो के छ भने चाहिँ संविधानको स्पिरिट हो, त्यो भन्दा बाहिर गएर 60-70% चाहिँ के परेको छ अहिले समानुपातिक सबै पार्टीहरू। अब मैले अरू पार्टीको त हेरेको छैन। माओवादीको, नेपाली कांग्रेसको र एमालेको हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेताको नजिक नेताको भक्तिगान गाउने, आर्थिक मद्दत पनि गर्न सक्ने मानिसहरूको बाहुल्यता छ। राष्ट्रिय राजनीतिमा प्रभाव बनाइसकेका ठूला नेतादेखि प्रधानमन्त्री, गृहमन्त्रीसम्मका पत्नीहरू पनि समेटिएका छन्। एक किसिमले परिवारवाद गाँजिएको पनि देखिएको छ। परिवारको बारेमा त कुरै पर्नु भएन। नेपालमा लोकतन्त्र आएकै परिवारवादलाई चाहिँ प्रश्रय गर्न हो होइन। त्यसमा चाहिँ अब कांग्रेस त उच्च स्थानमै बसेको छ, कांग्रेसको त कुरै भएन। माओवादी पनि त्यस्तै देखियो। एमालेमा अलिकति केही एउटा क्राइटेरिया चाहिँ एमाले बनाएको छ। अब शीर्षस्थ नेताहरू जो माथिका नेताहरूलाई नदिने र चाहिँ नदोहोऱ्याउने भन्ने एउटा क्राइटेरिया बनाएको छ। त्यसले गर्दा उसका चाहिँ धेरै मानिसहरू फ्रेश आएको देखिन्छ। सरस्वती हेर्दा संवैधानिक बाध्यतालाई पूरा गरेको देखिए तापनि जुन मूल्य, मान्यता, जनअपेक्षा, जनमतको चाहिँ अवमूल्यन भएको भन्ने एउटा आलोचना भइरहेको छ नि। होइन, संविधानको अवमूल्यन भएको छ। संविधानको स्पिरिटलाई बोक्न चाहेन। संविधानमाथि टेकेर संविधानलाई नै विकृत बनाउने र जनताले चाहिँ अब त यिनीहरू सुध्रिउन् भन्ने बाटोलाई नि बन्द गर्ने गरी चाहिँ गरेका छन्। त्यसमा कुनै शंका छैन। किनभने अब संविधान लेख्दैखेरि सबै कुराहरू चाहिँ तयारी गरिएका थिए। संविधान लेख्ने मानिसहरूले पनि चाहिँ के छ भने प्रष्ट रूपमा कहिले कुराहरू चाहिँ नलेखेको अहिले आएर चाहिँ देखिन्छ।
अब यो त अब योभन्दा लाजमर्दो के हुन्छ र प्रधानमन्त्री गृहमन्त्रीको श्रीमतीहरू चाहिँ परेका छन् है। असर त परिसक्यो। यसैपालिको चुनावमा कांग्रेसको 7% भोट कम भइसक्यो होइन। अब यसैलाई निरन्तरता दिने, अब भोलि पनि यसै गरी अगाडि बढ्ने, यसलाई सुधार्नको लागि कुनै प्रयत्न पार्टीभित्र भएन भने कांग्रेस पार्टीको भोट चाहिँ अझै 5-7-10% अर्को चुनावमा घट्छ र बिस्तारै बिस्तारै यो इन्डियन नेसनल कांग्रेस तर्फको यात्रामा छ। नयाँ उदाएका पार्टीको चाहिँ कस्तो देख्नु भएको छ? नयाँ उदाएको पार्टीको चाहिँ अब यस्तो छ, अब नयाँ उदाएको पार्टीहरूलाई अहिले बुझाउन टाइम लाग्ने भयो होइन। उनीहरूको अहिले पार्टी स्ट्रक्चरै बनेको छैन। उनीहरू अहिले चाहिँ एउटा आन्दोलनबाट आएका छन्, एउटा के छ भने विकल्पको रूपमा उपस्थित भएका छन्। अहिले उनीहरूले चाहिँ गरिरहेका अब जे भए पनि पहिलो पटक हुन्छ उनीहरूको, त्यसैले उनीहरूकोमा अहिले गल्ती कमजोरी खोज्नुभन्दा अगाडिको बाटो हेर्मा एउटा पार्टीको स्वरूप लिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ र त्यसमा उनीहरूले जुन गल्ती चाहिँ मेन स्ट्रिम पार्टीहरूले गरे त्यति मात्रै नगरिदिने हो भने पनि ती सबै पार्टीहरूको नयाँ उदाएका पार्टीहरूको सम्भावना छ। विकास निर्माणको लागि छुट्याइने पुँजीगत खर्चको अवस्था पछिल्लो 5 वर्षमा निकै दयनीय देखिएको छ। आर्थिक वर्षको 5 महिनामा हुने खर्च पछिल्लो 5 वर्षमा 10% पनि नाग्न सकेको छैन। 2074 को निर्वाचन यता कुनै पनि वर्ष 5 महिनामा 10% पनि कट्न नसकेको हो। सरकारवाला अर्थ मन्त्रालयले अघिल्लो वर्षको पुँजीगत खर्चको अवस्था हेरेर विभिन्न रणनीति एवं योजना तर्जुमा गरे पनि व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। चालू आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्च 8.35% मा सीमित भएको छ। विकास निर्माणको लागि सरकारले यो वर्ष 3 खर्ब 80 अर्ब रूपैयाँ बजेट विनियोजन गरेको छ, तर लक्ष्य अनुसार खर्च गर्न सकेको छैन। गत वर्ष सोही अवधिमा 7.13% मात्र खर्च भएको थियो भने आर्थिक वर्ष 2077-78 मा 9.41% मात्र पुँजीगत खर्च भएको थियो। मन्त्रालयको संरचनागत सुधार हुन नसक्दा समग्र खर्च प्रणाली प्रभावित भएको हो। पुँजीगत खर्च समयमा हुन नसक्दा यसको असर अर्थतन्त्रमा देखिएको छ। बजारमा लगानी योग्य रकम तरलता उपलब्ध हुन नसक्नुको मुख्य कारण पुँजीगत खर्च पनि हो। कागजमा महत्वाकांक्षी लक्ष्य समेट्ने तर व्यवहारमा कार्यान्वयन हुन नसक्दा प्रत्येक वर्ष पुँजीगत खर्च कछुवाको गतिमा हुँदै आएको छ। जलवायु परिवर्तन र जनसंख्या वृद्धिका कारण पर्वतीय क्षेत्रमा परेको असर न्यूनीकरणका लागि जनचेतना जगाउने उद्देश्यले आज अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ। 7औं पर्वतीय मेलामा हिमालहरूको संरक्षणका सन्दर्भमा विभिन्न कार्यपत्र तथा अनुसन्धान प्रतिवेदनमाथि छलफल भइरहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा सहितको चुचुराका कारण चिनिएको नेपालमा हिमालहरू पग्लिँदै गएको विषयप्रति सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। हिउँ पग्लिएर बनेका हिमपोखरी कुण्डहरू फुट्ने जोखिम पनि उत्तिकै रहेको नेपाल पर्वतारोहण संघका महासचिव मोहन लम्सालले जानकारी दिनुभयो। पर्वतारोहणका क्रममा बढ़दो फोहोर हिमाली क्षेत्रमा बढ़दो जनघनत्वले समेत उत्तिकै असर परिरहेको लम्सालको भनाइ छ। विश्वमा कुल जनसंख्याको 70% ले विभिन्न तरिकाबाट पर्वतीय पानीको उपभोग गर्ने गरेको तथ्याङ्क छ। यस्तै विश्वको 4% भूभाग ओगटेको हिमाली क्षेत्रमा कुल 91 करोड़ 50 लाख भन्दा बढ़ी मानिसको बसोबास रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ट्युनिसियामा सरकार विरोधी प्रदर्शन उग्र बन्दै गएको छ। राष्ट्रपति काइस सईदको राजीनामा माग गर्दै राजधानी ट्युनिसियामा हजारौं प्रदर्शनकारी उत्रिएका छन्। खाद्यान्न अभाव, मुद्रास्फीति, आर्थिक संकट लगायतमा सरकार उदासीन रहेको भन्दै सर्वसाधारण सड़कमा उत्रिएका हुन्। निरन्तर खस्किँदै गएको आर्थिक अवस्था र राजनैतिक गतिरोधबाट ट्युनिसियाको जनता पीड़ित भएको बीबीसीले उल्लेख गरेको छ। ट्युनिसियामा पछिल्लो 1 वर्षमा मूल्य वृद्धि 10% सम्म पुगेको छ। बेकरीमा काम गर्ने हजारौं मानिस पारिश्रमिक नपाएको भन्दै हड़तालमा रहेको रोयटर्सले जनाएको छ। जारी विरोध प्रदर्शनका मुख्य कारण खाद्यान्नलाई अभाव पनि लिएको छ। ट्युनिसियामा 1 सातापछि निर्वाचन हुँदैछ। राष्ट्रपतिले संविधान परिमार्जन गरेपछि निर्वाचन हुन लागेको हो। यद्यपि संविधान परिवर्तनपछि देशको संसद झन कमजोर हुने भन्दै विपक्षीहरूले विरोध जनाएका छन्। भारतको आर्थिक राजधानी मानिएको मुम्बईमा वायुको गुणस्तर दिल्लीको भन्दा खराब पाइएको छ। गत 1 साताको अवधिमा मुम्बईको वायु प्रदूषण खतराको संकेत भन्दा निकै माथि पुगेको हो। तटीय शहर भएकाले पनि तुलनात्मक रूपमा दिल्ली भन्दा मुम्बईको वायु राम्रो मानिएको थियो। जाडो मौसम तथा सवारी साधनको धुवाका कारण वायु गुणस्तर पछिल्लो समय खतराको तहभन्दा माथि पुगेको हो। मुम्बई वायु प्रदूषण युक्त शहरमा सूचीकृत समेत
परेको छ। दिल्लीमा वायु प्रदूषण 259 हुँदा मुम्बईमा 308 पुगेको छ, जबकि 100 भन्दा मुनिको अवस्थालाई स्वस्थकर मानिन्छ। दिल्ली र मुम्बईको वायु श्वास प्रश्वासका कारण फोक्सोलाई प्रभाव पार्नुका साथै अन्य रोग निम्त्याउन सक्छ। बेलायतको ल्यासेन्ट अध्ययन जर्नलका अनुसार भारतमा सन् 2019 मा प्रदूषणका कारण मात्रै 23 लाख मानिसको मृत्यु भएको थियो। अब खेल प्रसंग। मोरक्को विश्वकप इतिहासमा सेमी फाइनल पुग्ने पहिलो अफ्रिकी राष्ट्र बन्न सफल भएको छ। पोर्चुगललाई 1-0 गोल अन्तरले हराउँदै मोरक्को सेमी फाइनलमा पुग्न सफल भएको हो। युसुफ एन नेसरीले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। पोर्चुगलका लागि 50औं मिनेटमा मैदानमा उत्रिएको क्रिस्टियानो रोनाल्डोले समेत खेललाई आफ्नो पक्षमा पार्न चुके। खेलमा 73% समय बल कब्जामा रहे पनि पोर्चुगलको प्रहारहरू गोलमा परिणत हुन सकेनन्। गैराती भएको दोस्रो खेलमा इंग्ल्याण्डलाई हराउँदै फ्रान्स विश्वकपको सेमी फाइनलमा पुगेको छ। फ्रान्सले इंग्ल्याण्डमाथि 2-1 गोल अन्तरको जित निकाल्यो। फ्रान्सका लागि एभरेचिन चौमेनीले 17औं मिनेटमा 25 यार्डबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। खेलको 54औं मिनेटमा पेनाल्टी मार्फत ह्यारी केनले खेललाई बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा फ्रान्सका लागि ओलिभर जिराउडले गोल गर्दै टोलीको जित सुनिश्चित गरे। 84औं मिनेटमा केनले पेनाल्टी मिस गर्दा इंग्ल्याण्डले बराबरी मौका गुमाएको थियो। गैराती म्याचसँगै जारी विश्वकप सेमी फाइनल समीकरण पूरा भएको छ। सेमी फाइनलमा आगामी मंगलबार अर्जेन्टिना र क्रोएसिया एवं बुधबार फ्रान्स र मोरक्को बीच प्रतिस्पर्धा हुँदैछ। अवस्था यिनै प्रसंगसँगै मध्याह 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौ। नमस्कार।